दर्शकवृन्द मिसन 753 मा यहाँहरूलाई फेरि पनि स्वागत छ। हामी देशभरको पछिल्लो अपडेट यहाँहरूलाई गराइरहेका छौँ। 753 तहको स्थानीय तहको निर्वाचन भएसँगै आम नागरिकमा कौतूहलता छ। कुन नगरपालिकामा कसले विजय हासिल गर्ला, कहाँ के होला भन्ने कुरा एकदम बढी चिन्ता पनि छ। हुनु स्वाभाविक पनि हो, किनभने यो स्थानीय तह भन्ने बित्तिकै दैलाको सरकारको रूपमा पनि लिने भएका कारणले गर्दाखेरि चासो बढी नै छ। स्थानीय तह निर्वाचनमा विशेष गरी 6वटा महानगरपालिकाको बढी चासो देखिन्छ। मत परिणामको चासो बढिरहेको छ र आम अपेक्षा विपरीत काठमाडौँमा अपेक्षा विपरीत भनौँ विशेष गरी पार्टीगत हिसाबले हेऱ्यो भने विपरीत पनि भन्न सकिएला, तर अपेक्षा अनुरूप हेऱ्यो भने काठमाडौँ महानगरको मतमा देखिएको यसपटकको चासो अझ बढी छ। काठमाडौँ महानगरपालिकामा हालसम्म स्वतन्त्र उम्मेदवार बालेन शाहले प्रष्ट अग्रता लिएका छन्। मतगणनाको प्रारम्भदेखि नै उनकै अग्रता रहेको यो विषयले ठुलो चर्चा पाइरहेको छ र दोस्रो स्थानमा एमालेका केशव स्थापित छन् भने गठबन्धनका तर्फबाट कङ्ग्रेसकी उम्मेदवार सिर्जना सिंह तेस्रो स्थानमा छिन्। 3 लाखभन्दा धेरै मतदाता रहेको महानगरमा शुक्रबार भएको मतदानमा 1,89,000ले मत दिएका थिए। यस्तै ललितपुर लगायत देशका अन्य 6वटा महानगरपालिकाको सन्दर्भ र 11 उपमहानगरपालिकाको सन्दर्भ पनि धेरैले चासोका साथ हेरेका छन्। वीरेन्द्र, के छ? विशेष गरी काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेदवार बालेन शाहको अग्रता लिइरहँदा एमाले दोस्रो स्थानमा छ भने कङ्ग्रेसले तेस्रो स्थान अहिलेसम्म हासिल गरेको अवस्था छ। यो स्पष्ट रूपमा देखिएको सुरुवातीदेखि नै जुन किसिमको परिणाम देखिएको छ त्यसको आँकडा यही रहेको छ। र यसै गरी भरतपुर महानगरपालिकाको कुरा गर्ने हो भने त्यहाँ नेकपा माओवादी केन्द्रकी उम्मेदवार अर्थात् गठबन्धनकी साझा उम्मेदवार रेणु दाहालले त्यहाँ लिड गरिरहेको अवस्था छ। यस्तै नेकपा एमाले दोस्रो स्थानमा छ भने त्यहाँ पनि स्वतन्त्र उम्मेदवार जगन्नाथ पौडेल उहाँले 4,265 मत प्राप्त गरेर तेस्रो स्थानमा रहनु भएको छ। राजीव, र यस्तै गरी ललितपुर महानगरपालिकाको कुरा गर्ने हो भने त्यहाँ पनि नेपाली कङ्ग्रेसले सुरुवाती चरणदेखि नै अग्रता लिइरहेको अवस्था छ। दोस्रोमा एमाले र तेस्रोमा राप्रपाले त्यहाँ पछ्याइरहेको अवस्था छ। र यस्तै विराटनगर महानगरपालिकाको कुरा गर्ने हो भने त्यहाँ पनि नेपाली कङ्ग्रेस नै अग्रस्थानमा देखिएको छ भने दोस्रो स्थानमा नेकपा एमाले, स्वतन्त्र तेस्रोमा र त्यस्तै चौथोमा त्यहाँ राष्ट्रिय प्रजातन्त्र पार्टी रहेको छ। र वीरगञ्ज महानगरपालिकाको कुरा गर्ने हो भने त्यहाँ जनता समाजवादी पार्टीले हालसम्म लिड गरिरहेको अवस्था छ। र यस्तै नेकपा एमाले दोस्रो स्थानमा छ भने राष्ट्रिय प्रजातन्त्र पार्टी तेस्रो स्थानमा छ। र पोखरा महानगरपालिकाको कुरा गर्ने हो भने त्यहाँ एकीकृत समाजवादीले अहिलेसम्म पहिलो स्थान हासिल गरेको अवस्था छ र दोस्रोमा एमाले रहेको छ भने राष्ट्रिय प्रजातन्त्र पार्टी तेस्रो स्थानमा रहेको छ। यसरी हेर्ने हो भने पोखरा महानगरपालिकामा एकीकृत समाजवादी पहिलो स्थानमा त्यहाँ देखिएको छ। राजीव, र पोखरा महानगरपालिकाको प्रसङ्गमा कुराकानी गरिरहँदा यति बेला हामी त्यहाँको पछिल्लो मत परिणामको अवस्था के छ यसबारे थप आम दर्शक महानुभावहरूलाई अपडेट गराउने कोसिस गरिरहेका छौँ। विशेष गरी पोखरा महानगरपालिका पनि देशभरका 6वटा महानगरपालिका अन्तर्गत एउटा अर्को चासोका रूपमा लिइएको महानगरपालिका पनि हो, जहाँ एकीकृत समाजवादीले अहिलेसम्म लिड गरिरहेको छ। त्यहाँका जो उम्मेदवार हुनुहुन्छ उहाँले विशेष गरी 12,945 मतसहित अहिलेसम्म लिड गरिरहेको अवस्था छ भने यसमा केही पछिल्लो अपडेट छ कि यसबारे दर्शकहरूलाई जानकारी गराउने कोसिस गर्छौँ। हामीसँग सुदीप पौडेल टिभी जर्नलिस्ट जोडिनु भएको छ पोखरा महानगरपालिकाबाट, उहाँसँग हामी कुराकानी गर्छौँ। सुदीप पौडेलसँग त्यहाँको पछिल्लो मत परिणामको अपडेट लिन्छौँ। सुदीप, पछिल्लो मत परिणाम अनुसार पोखरा महानगरपालिकामा कसले लिड गरिरहेको छ भन त? त्यहाँ एकीकृत समाजवादी पार्टी अहिलेसम्म अग्रस्थानमा रहेको बारे हामीलाई जानकारी प्राप्त भएको छ। पछिल्लो मत परिणामको अपडेट के छ यसबारे जानकारी गराउनुहोस् त। वीरेन्द्र, पछिल्लो समय हामी पोखरा महानगरपालिकाको मतगणना स्थलमा छौँ, निरन्तर रिपोर्टिङमै छौँ। यति बेला हामीले प्राप्त गरेको जानकारी अनुसार पोखरा महानगरपालिकामा 34,613 मत गणना भइसकेको छ। यो प्रतिशतको हिसाबमा भन्ने हो भने 24.16% मतगणना भएको छ पछिल्लो समय कास्कीको पोखरा महानगरपालिकामा। यदि मतगणना भइरहँदा नेकपा एमाले 12,517 मत प्राप्त गरेको छ भने कलमले 14,362 मत प्राप्त गरेको छ। त्यसै गरी हलोले 14,183 मत प्राप्त गरेको छ। त्यसै गरी लौरोले 814 मत प्राप्त गरेको छ। यस सन्दर्भमा हेरिरहँदा
1845 मतले गठबन्धनका धनराज आचार्य अगाडि छन् र उपमेयरको कुराकानी गर्ने हो भने उपमेयरमा सूर्यको तर्फबाट नेकपा एमाले 14,275 मत प्राप्त गरेको छ। त्यसै गरी नेपाली काङ्ग्रेस गठबन्धनको तर्फबाट 14,685 मत प्राप्त गरेको छ। त्यसै गरी हलोले 1,263 मत प्राप्त गरेको छ। यसै सन्दर्भमा कुराकानी गर्ने हो भने उपमेयरमा पनि गठबन्धनले अगाडि छ। 410 मतले गठबन्धन अगाडि भएको हामी देख्न सक्छौँ। अब विशेष गरी यो मत परिणामबारे तपाईँले जानकारी गराइरहँदा हुन त त्यहाँ एकीकृत समाजवादीका उम्मेदवारले त्यहाँ गठबन्धनका उम्मेदवारले लिड गरिरहेको अवस्था पनि छ। यो मत परिणाम अहिले जुन अवस्थामा छ यसलाई लिएर विशेष गरी दोस्रो स्थानमा रहेका जो एमालेका उम्मेदवार छन् उनले एकीकृत समाजवादीका उम्मेदवारलाई लिड गर्ने सम्भावना के छ? विशेष गरी ओडाहरूको मत परिणाम अनुसार कुन ओडामा कसको पकड छ भन्ने विषयलाई आकलन गर्ने हो भने यो मत परिणाममा फेरबदल हुन सक्ने सम्भावना के छ अथवा लिड गरिरहेका उम्मेदवारले अझै लिडै गरिरहने सम्भावना चाहिँ के छ? यो विश्लेषण के गर्न सकिन्छ? हालसम्मको अवस्था हेर्ने हो भने वीरेन्द्र पोखरा महानगरपालिकामा खासै धेरै मतले लिड गरिरहेको अवस्था भन्ने देखिएको छैन। तर गठबन्धनका धनराज आचार्यले नै हालसम्म जति गणना भइरहेको छ हालसम्म धनराजले नै लिड गरिरहेको हामी देखिरहेका छौँ र पछिल्लो समयमा कुनै ओडाहरूबाट मतगणना कार्य जारी नै छ। विपक्षमा हुनुभएका अथवा राजनैतिक दलका नेताहरूका गुनासा उहाँहरूका चर्चा अथवा उहाँहरूले गरेका कुराकानी सुनिरहँदा अब यी ओडाहरू चाहिँ हामी गणना भएसँग हामी लिडमा हुनेछौँ भनेर कुराकानी गरिए तापनि त्यस्तो किसिमको अहिलेसम्म एकी नै भन्न सकिने अवस्था भने छैन। यो अघि पछिको हकमा देखिरहेको छ। यही सन्दर्भमा कुराकानी गर्ने हो भने उपमेयरको कुराकानीमा नेकपा एमालेकी मन्जु देवी गुरुङले अगाडि लिड गरिरहेको अवस्था छ भने गठबन्धनको तर्फबाट कोपिला राणावाटले लिड गरिरहेको अवस्था छ। यसरी नै रूपान्तरण सामने नै भएर अगाडि गइरहेको अवस्था छ। सुदीप, जस्तो एकीकृत समाजवादीका नेता जो अहिले उम्मेदवारको रूपमा हुनुहुन्छ उहाँलाई सुरुका दिनमा के पनि भनियो भने यो पार्टीको मत मानवमा खनाउँदै गर्दा पोखिन्छ भनेर धेरैले अड्कलबाजी र व्यङ्ग्य गर्ने गरेको देखिन्थ्यो। तर 6वटा महानगरपालिकाको सन्दर्भमा हेर्ने हो भने चिन्ताजनक अवस्था गठबन्धनलाई काठमाडौँ र चितवन बन्दै गर्दा चितवनमा कम्तीमा यति बेला त्यो मतान्तर बढेको देखिन्छ तर काठमाडौँमा चिन्ताकै अवस्था छ। तर पोखरामा चाहिँ सन्तोषजनक अवस्था देखियो। यसमा गठबन्धनको इमान्दारिताले काम गर्यो या व्यक्ति जो लामो समयदेखि उहाँ सामाजिक क्षेत्रमा क्रियाशील भएका कारणले गर्दा पनि त्यो आकर्षण बढी देखिएको हो के भनेर अहिले तुलना आकलन गर्न सकिन्छ, के भन्न सकिन्छ? विशेष गरी अरू ठाउँको हिसाबमा पोखरा महानगरपालिकामा हेर्ने हो भने गठबन्धनलाई 5 दलीय गठबन्धनले अलिकति समर्थन गरेको पनि देख्न सकिन्छ र त्यस्तो कुनै किसिमको विवादित मान्छे नभएर अलिकति राम्रो छविमा र उहाँ समाजसेवी भएका कारण पनि अलिकति उहाँको चर्चा रहेको भन्ने हामीले जानकारी पाएका नै छौँ। त्यही सन्दर्भमा हेर्ने भने हामी दुवै पक्षमा यहाँ देखिरहेको छ। यहाँ व्यक्तिलाई पनि अलिकति राम्रो किसिमले पोजिटिभ किसिमले देखाइएको छ, देखिनु भएको छ। उहाँ समाजसेवाबाट अगाडि आएको देखिरहेको छौँ भने र यहाँ 5 दलीय गठबन्धनले पनि त्यो किसिमको अन्तर्घात नगरेको अवस्था पनि देखिरहेको छ। अहिलेसम्मको हालसम्मको रिजल्टले चाहिँ यही बताउँछ। धन्यवाद सुदीप यो जानकारीका लागि। हामीसँग पोखराबाट टिभी जर्नलिस्ट सुदीप पौडेल हुनुहुन्थ्यो। वीरेन्द्र, विशेष गरी पोखराको सन्दर्भमा हेर्ने हो भने जो नेकपा यसका उम्मेदवार हुनुहुन्छ उहाँ आफै उहाँको एउटा व्यक्तिगत कुरा जसरी उहाँलाई हिजोका दिनमा चाहिँ पार्टीको भोट मानामा खनाउँदा पोखिन्छ भने यस्ता कुराहरू थियो तर आज त्यहाँ सन्तोषजनक अवस्था चाहिँ गठबन्धनको त्यहाँ देखिन्छ। अर्को कुरा भनेको चाहिँ 74 सालको निर्वाचनमा त्यहाँको पार्टीको जति पनि घोषणापत्र लेख्ने कुरामा अहिलेका मेयर नै सक्रिय देखिएको भनेर पनि भनिन्छ। त्यसमाथि एकीकृत समाजवादीको कुरा गर्ने हो भने गठबन्धनमा सबैभन्दा कम फाइदा लियो त कसैले भने त्यो एकीकृत समाजवादीले लियो अथवा सबभन्दा कमजोर नतिजाका हिसाबले समाजवादी नै देखियो भन्ने कुरा पनि छ र नतिजाले पनि त्यही बताउँछ। तर पोखरा महानगरपालिकाको कुरा गर्ने हो भने त्यहाँ एकीकृत समाजवादीका तर्फबाट उम्मेदवार बनेका उम्मेदवारले चाहिँ पहिलो स्थानमा त्यहाँ लिड गरिरहँदा एउटा समाजवादीका लागि पनि सुखद पक्ष मान्न सकिन्छ। गठबन्धनको उम्मेदवारको सँगसँगै समाजवादीका लागि पनि विशेष गरी यो एउटा सुखद पक्ष हो। र एकीकृत समाजवादीको कुरा गर्ने हो भने अहिलेसम्म
देशैभरका स्थानीय तहमध्ये 7वटा स्थानीय तहमा चाहिँ प्रमुखमा जित हासिल गरेको छ भने 13वटा स्थानीय तहमा उपप्रमुखमा जित हासिल गरेको छ। यो अत्यन्त कमजोर मानिएको अवस्था पनि छ। त्यति सुखद नतिजा एकीकृत समाजवादीका लागि मानिएको अवस्था छैन। अहिलेसम्म झिनो नै अवस्था देखिन्छ, तर पनि पोखराले केही रात देला कि भन्ने कुरा छ। भोजपुरको एउटा नतिजा यहाँ प्राप्त भएको छ, विशेष गरी हेर्ने हो भने भोजपुरको 2वटा नगरपालिका मध्ये सडनान्द्र नगरपालिका जहाँ मेयरमा एमालेका उम्मेदवार सुरेन्द्र उदास निर्वाचित भएका छन्। सत्ता गठबन्धनबाट नेपाली कांग्रेसका उम्मेदवार तथा पूर्व मेयर समेत रहेका बीरबल राईलाई 1015 मतले हराउँदै उदास निर्वाचित भएका छन्। यो पछिल्लो अपडेट पनि हामीले यहाँ गरायौँ। वीरेन्द्र, यति बेला हामीले पोखरापछि पोखराको नजिकैको अर्को जिल्ला लमजुङतर्फ जाउँ होला। लमजुङबाट टिभी जर्नलिस्ट श्याम शीतल परियार हामीसँग जोडिने क्रममा हुनुहुन्छ। त्यसअघि हामी उपमहानगरको अवस्था के छ यसबारे दर्शकहरूलाई जानकारी गराउँछौँ। विशेष गरी हेटौडा उपमहानगरपालिकामा चाहिँ एकीकृत समाजवादी नै अग्रस्थानमा देखिएको छ। त्यहाँ पनि समाजवादीको सुखद नतिजा यति बेलासम्म आइरहेको छ यो पछिल्लो अपडेट अनुसार। र यसै गरी दोस्रोमा रहेको छ राष्ट्रिय प्रजातन्त्र पार्टी र त्यसै गरी तेस्रोमा त्यहाँ देखिएको छ नेकपा एमाले। र इटहरी उपमहानगरपालिकाको कुरा गर्ने हो भने त्यहाँ नेपाली कांग्रेसले अहिलेसम्म लिड गरिरहेको अवस्था छ। विशेष गरी दोस्रोमा एमाले रहँदा तेस्रोमा राष्ट्रिय प्रजातन्त्र पार्टी त्यहाँ देखिएको छ भने नेपालगञ्ज उपमहानगरपालिका बाँकीको कुरा गर्ने हो भने त्यहाँ पनि नेपाली कांग्रेस नै अग्रस्थानमा देखिएको छ। एमाले दोस्रो स्थानमा रहँदा राष्ट्रिय प्रजातन्त्र पार्टी तेस्रो स्थानमा छ। र यस्तै जितपुर सिमरा उपमहानगरपालिका 12 को कुरा गर्ने हो भने राजीव त्यहाँ माओवादी केन्द्रका उम्मेदवार विशेष गरी उहाँले 14,329 मतसहित अहिलेसम्म आफ्नो अग्रस्थान कायम गर्नुभएको अवस्था छ। दोस्रोमा नेकपा एमाले रहँदा तेस्रोमा त्यहाँ भने लोकसभा अर्थात् लोकतान्त्रिक समाजवादी पार्टी त्यहाँ देखिएको अवस्था छ। र यस्तै घोराही उपमहानगरपालिका दाङको कुरा गर्ने हो भने त्यहाँ नेकपा एमालेका उम्मेदवार पहिलो स्थानमा रहनु भएको छ भने नेकपा माओवादी केन्द्रका उम्मेदवार दोस्रो स्थानमा त्यहाँ रहनु भएको छ। र यस्तै जनकपुर धाम उपमहानगरपालिका धनुषाको कुरा गर्ने हो भने त्यहाँ स्वतन्त्र उम्मेदवार नै पहिलो स्थानमा देखिएका छन्। र एउटा जनकपुर धाम उपमहानगरपालिका आफैमा पनि एउटा ऐतिहासिक जानकी मन्दिर भएका हिसाबले देशभरका मानिसहरूको मात्र होइन देश बाहिरका मानिसहरूको पनि एउटा आकर्षणको केन्द्र पनि रहेको उपमहानगर भनेर चिनिन्छ, किनकि ऐतिहासिक जानकी मन्दिर त्यहाँ छ। त्यसकारणले त्यहाँ निर्वाचित हुने जनप्रतिनिधिलाई एउटा अर्को चुनौती पनि छ कि विशेष गरी त्यहाँको पर्यटन, त्यहाँको समृद्धि, त्यहाँको विकासमा संस्कृति यावत कुरामा चाहिँ एकदमै स्वस्फूर्त रूपमा भनौँ न एक हिसाबले दृढ सङ्कल्पका साथ काम गर्नुपर्ने जरुरी देखिएको अवस्था पनि छ। त्यसकारणले गर्दाखेरि यहाँ भने स्वतन्त्र उम्मेदवारलाई त्यहाँका मतदाताले रुचाएको अवस्था छ। जस्तो देशभरिको पछिल्लो अवस्था हेर्ने हो भने वीरेन्द्र, राप्रपाले पनि आफ्नो पकड जमाउँदै गरेको देखिन्छ। काठमाडौँकै नजिकै पूर्वी भेगमा रहेको साँखुमा आफ्नो उपस्थिति जनाइसकेको छ भने हेटौडाको सन्दर्भ यहाँले जोडिसक्नुभयो। अर्को एउटा जनमत पार्टीको कुरा गरौँ। यति बेला जनमत पार्टी जो सीके राउत यसको नेतृत्व गर्छन्, उनी फरक राजनीतिक अभ्यास गरिरहेका थिए। पछिल्लो समय उनी राष्ट्रिय राजनीतिमा आएसँगै उनले अलिकति फरक उनको मत पनि देखिन्छ। सप्तरीको यो हनुमान नगर कङ्काली नगरपालिकाको मेयरमा जनमत पार्टीले जितेको छ। यसमा पार्टीका मेयर पदका उम्मेदवार वीरेन्द्र माझी निर्वाचित भएका छन् र माझीले जसपाका उम्मेदवार एवं निवर्तमान मेयर शैलेश शाहलाई 161 मतले पराजित गरेका छन्। अन्तरले 161 मत अन्तरले पराजित गरेका हुन्। माझी 6407 मत ल्याएर निर्वाचित हुँदा शाहले 6246 मत प्राप्त गरेका छन्। भनेको यो एउटा झिनो मतले नै उनी विजय भएका हुन्। र 2014 सालको निर्वाचनमा तत्कालीन राजपाबाट मेयरमा उनी निर्वाचित भएको थिए र पछिल्लो समय उनी जसपामा थिए। यो हामीले यो प्रसङ्ग यहाँ राख्यौँ। र जनमतको पनि यति बेला सप्तरी लगायत जुन पकड 8वटा जिल्लाहरूमध्ये सप्तरी सिराहामा चाहिँ पकड रहेको देखिन्छ। पक्कै पनि राजीव। र यति बेला अर्को विशेष गरी मकवानपुरको थाहा नगरपालिकाको अपडेट पनि हामीलाई प्राप्त भएको छ। यो पनि दर्शकहरूलाई जानकारी गराउँ। विशेष गरी मकवानपुरको थाहा नगरपालिकाको मेयर र उपमेयरमा 5 दलीय सत्ता गठबन्धनका साझा उम्मेदवार विजयी भएको नतिजा यति बेला प्राप्त भएको छ। विशेष गरी मेयरमा नेकपा माओवादी केन्द्रका उम्मेदवार विष्णुबहादुर विष्ट निर्वाचित भएका छन् भने विष्टले 9719 मत प्राप्त गरेका छन्। र उनका निकटतम प्रतिद्वन्दी नेकपा एमालेका
अच्युतम प्रसाद ढकालले 7,771 मत प्राप्त गरेका छन् भने त्यसै गरी उपमेयरको कुरा गर्ने हो भने त्यहाँ नेपाली कङ्ग्रेसका भरत गोपाले निर्वाचित भएका छन्। उनले 8,607 मत प्राप्त गरेका छन् भने उनका निकटतम प्रतिद्वन्दी नेकपा एमालेकी कल्पना बलामीले 8,522 मत प्राप्त गरेका छन् र ओडा तहमा पनि त्यहाँ नेकपा माओवादी केन्द्रको पकड देखिएको अवस्था छ। थाहा नगरको प्रसङ्ग हामीले जोड्यौँ न। वीरेन्द्र, यति बेला भने हामी लमजुङतर्फ लागौँ। लमजुङबाट टिभी जर्नलिस्ट श्याम शीतल परियार यति बेला हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ। श्याम शीतल, अहिले लमजुङको पछिल्लो मत अपडेट के छ, जानकारी गराउनुहोस्। 4 नगरपालिका र 4 गाउँपालिका गरी 8वटा स्थानीय तह रहेको लमजुङमा अहिलेसम्म 6वटा पालिकाहरूको मतगणना कार्य सम्पन्न भइसकेको छ र 5वटा पालिकाहरूको मतपरिणाम सार्वजनिक भइसकेको छ। जसअनुसार लमजुङमा 1वटा नगरपालिकामा नेकपा एमाले विजयी भएको छ भने 2वटा गाउँपालिकामा एमाले विजयी भएको छ भने लमजुङको 2वटा नगरपालिकामा काङ्ग्रेस विजयी भएको छ भने 1वटा गाउँपालिकामा काङ्ग्रेस विजयी भएको छ। लमजुङको सुन्दरबजार नगरपालिकाको मेयरमा नेपाली कङ्ग्रेसका कृष्ण प्रसाद कोइराला 6,641 मतसहित निर्वाचित हुनुभएको छ भने लमजुङको सुन्दरबजार नगरपालिकाको उपमेयरमा नेकपा एमालेकी भवानी केसी 5,018 मतसहित विजयी हुनुभएको छ। यसै गरी लमजुङको बेसेश्वर नगरपालिकामा एमालेका गुमान सिंह अर्याल 9,479 मतसहित निर्वाचित हुनुभएको छ भने बेसेश्वर नगरपालिकाको उपमेयरमै नेकपा एमालेकै पद्मा गुरुङ 8,714 मतसहित निर्वाचित हुनुभएको छ। यसै गरी लमजुङको दोर्दी गाउँपालिकाको अध्यक्षमा नेकपा एमालेकी युवराज अधिकारी 4,731 मतसहित निर्वाचित हुनुभएको छ भने उपाध्यक्षमा नेपाली कङ्ग्रेसका विश्वबहादुर घले 4,958 मतसहित निर्वाचित हुनुभएको छ। मर्सिन्दी गाउँपालिकाको अध्यक्षमा नेकपा एमालेका अर्जुन गुरुङ 6,130 मतसहित निर्वाचित हुनुभएको छ भने उपाध्यक्षमा एमालेकै जुनामाया थापा 5,895 मतसहित निर्वाचित हुनुभएको छ भने लमजुङको दुधपोखरी गाउँपालिकाको अध्यक्षमा नेपाली कङ्ग्रेसका धनप्रसाद गुरुङ 3,065 मतसहित निर्वाचित हुनुभएको छ भने उपाध्यक्षमा गठबन्धनको उम्मेद्वार नेकपा माओवादी केन्द्रका क्षेत्रबहादुर गुरुङ 2,568 मतसहित निर्वाचित हुनुभएको छ भने लमजुङको राइनस नगरपालिकाको मेयरमा नेपाली कङ्ग्रेसका खड्का बहादुर गुरुङ र उपमेयरमा माओवादी केन्द्रका पुष्प खनाल निर्वाचित भएको अवस्था छ। श्याम शीतल, 74 सालको निर्वाचनलाई पनि निहाल्ने हो भने यसपटक तपाईँले 6वटा पालिका जहाँको चाहिँ मत परिणाम आइसकेको बताउनु भयो र बाँकी जहाँ मतगणना भइरहेको छ ती अग्रतालाई हेर्ने हो भने कुन कुन नगरपालिका या कुन कुन स्थानीय तहमा विगतको पार्टीहरूले जहाँ विजय हासिल गरेको त्यो विरासत जोगाउन सफल भए, कहाँ चाहिँ नयाँ पार्टीहरूले झन्डा गाडे, यसरी हेऱ्यो भने तुलना के गर्न सकिन्छ लमजुङको सन्दर्भमा? लमजुङबाट टिभी जर्नलिस्ट श्याम शीतल परियार हुनुहुन्थ्यो, उहाँसँग सम्पर्क विच्छेद भएको छ। उहाँसँग फेरि पनि हामी जोडिनेछौँ र त्यहाँको पछिल्लो जुन अपडेट छ यसबारे जानकारी लिन्छौँ र कुन पार्टीले त्यहाँ आफ्नो दबदबा यसबाट कायम गर्यो र कुन पार्टीका लागि सकस देखियो यसबारे पनि समग्र अपडेट हामी केही बेरमा लिनेछौँ हाम्रा टिभी जर्नलिस्ट मार्फत। र यससँगै एउटा अर्को जानकारी के प्राप्त भएको छ भने राजीव, जस्तो मङ्गलबार बिहानदेखि स्थगित भएको रूपन्देहीको तिलोत्तमा नगरपालिकाको मतगणना अझैसम्म सुरु हुन सकेको छैन। विशेष गरी मतगणनामा खटिएका कर्मचारीले त्यहाँ गणनापछि रेकर्ड राख्दा सङ्ख्या तलमाथि भएपछि त्यहाँको विवाद भएको थियो र सो विवाद मिलाएर मतगणना गर्ने भनिए पनि दुवै पक्षको आफ्नो किसिमको अडानले गर्दा त्यहाँ उपस्थित जति पनि दल हुनुहुन्छ र त्यसबाहेक कर्मचारीहरू एउटा सहमतिमा चाहिँ यसलाई मतगणना सुरु गराउन भन्ने कुरा आइरहँदा त्यो विवाद अझै पनि समाधान हुन सकेको छैन र मतगणना अझै पनि रोकिएको अवस्था छ। यो रूपन्देहीको तिलोत्तमा नगरपालिकाको प्रसङ्ग हामीले जोड्यौँ। यति बेला पुनः हामीसँग लमजुङबाटै टिभी जर्नलिस्ट श्याम शीतल जोडिनु भएको छ, उहाँसँग थप कुराकानी हामी जोड्छौँ। श्याम शीतल सुन्दै हुनुहुन्छ यति बेला हामीलाई? हजुर, म विशेष गरी राजीवले जुन प्रश्न यहाँलाई गर्नुभएको थियो यसपटक कुन पार्टीको दबदबा त्यहाँ देखियो र कुन राजनीतिक दलका लागि सकसको अवस्था देखियो, समग्र परिवेशले के बताउँछ, त्यहाँका ओडाहरूको नतिजाहरूले र सँगसँगै त्यहाँ अहिलेसम्म आएको पछिल्लो मत परिणाम जुन छ यसले कुल
समग्रमा देखाएको परिस्थिति के हुन सक्छ यसबारे हामी कुराकानी गरिरहेका थियौँ राजीव। केही प्राविधिक रूपमा यहाँ समस्या भइरहेको छ। पक्कै पनि यसले के इङ्कित गर्छ भने 74 सालमा स्मार्ट सिटीको नारा ल्याउँदै गर्दाखेरि स्मार्ट सिटीमा इन्टरनेटको पहुँच चाहिँ अझै पनि कमजोर रहेछ भन्ने कुरा देखाउँछ। एउटा झापाको प्रसङ्ग राखौँ वीरेन्द्र, विशेष गरी झापा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको जिल्ला, त्यसै गरी नेपाली कङ्ग्रेसका महामन्त्री विश्वप्रकाशको जिल्ला, त्यसै गरी राजेन्द्र लिङ्गदेनको जिल्ला, यो भएको अलिक बढी चासो पनि देखिन्छ र झापाको हल्दीबारी गाउँपालिका जुन राप्रपाले यस अगाडि पनि विजयको झन्डा गाडेको थियो, रविन्द्र लिङ्गदेनले 6856 मतसहित निर्वाचित भइसक्नु भएको छ भने एमालेका डम्बरबहादुर गिरी 1190 मत भनेपछि चाहिँ एकदमै थोरै मत उहाँले प्राप्त गर्नुभएको छ भनेको धेरै अन्तरले नै राप्रपाले यहाँ विजय गरेको देखिन्छ। त्यसै गरी दमक धेरैको चासो पनि छ किनभने केपी शर्मा ओलीको नगरपालिका भएका कारणले गर्दा पनि, र यसको एउटा रोचक पक्ष चाहिँ के पनि रह्यो भने यहाँ राप्रपाको उम्मेदवारलाई कङ्ग्रेस माओवादी सबै दलले मिलेर केपी शर्मा ओली प्रति एक प्रकारले सबैले आक्रोश पोखे जस्तो र राप्रपालाई समर्थन गरेको यहाँ देखिन्छ, जसमा अहिले पछिल्लो अपडेट हेर्ने हो भने पूर्व प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको गृहनगर दमक नगरपालिकामा एमाले उम्मेदवार गीता अधिकारी पौडेलले मतान्तर घटाउँदै लगेको छिन्। यहाँ पछिल्लो परिणाम अनुसार उनी राप्रपा उम्मेदवार रामकुमार थापाभन्दा 15 मतले मात्रै पछाडि छन्। ओलीको गृहनगरमा एमाले उम्मेदवार विरुद्ध सत्ता गठबन्धनले राप्रपा उम्मेदवार थापालाई समर्थन गर्ने निर्णय गरेको थियो। एकदमै रोचक छ यहाँको पनि। र एउटा अर्को प्रसङ्ग जोडौँ, हुन त राजीव यो देशैभरको एउटा समस्याको रूपमा आइरहेको छ। देशभर देखिएको जुन एउटा मतबदरको सङ्ख्या छ यो यसपटक अत्यधिक देखिएको हो कि भन्ने किसिमको आकलन भइरहँदा विराटनगर महानगरपालिकाको प्रसङ्ग हामी जोड्न चाहन्छौँ। त्यहाँ विराटनगर महानगरपालिकामा खसेको मतमध्ये महानगर प्रमुखमा 25 र उपप्रमुखमा 38% भन्दा धेरै मत चाहिँ त्यहाँ बदर भएको तथ्याङ्क यति बेला आएको छ। र विशेष गरी हरेक गणनाका क्रममा बदर मतको दर बढ्दो क्रममा रहेको प्रमुख निर्वाचन आयुक्त कार्यालयले त्यहाँ जनाएको भन्ने किसिमको जानकारी पनि हामीलाई प्राप्त भएको छ। र प्राप्त जानकारी अनुसार विराटनगर महानगरपालिकामा बुधबार 11 बजेसम्मको कुरा गर्ने हो भने विशेष गरी 40,772 मत त्यहाँ खसेको छ, जसमध्ये महानगर प्रमुख पदमा 10,377 मत बदर भएको सङ्ख्या छ। यो विशेष गरी 29.76% बदर मतको सङ्ख्या हो। र यसै गरी उपप्रमुख पदमा 15,637 मत बदर भएको छ। र यो खसेको मतको 38.82% हो भनेर यति बेला यो तथ्याङ्क सार्वजनिक भइरहेको छ राजु। पक्कै पनि यो मतबदरको सङ्ख्या बढी हुनु भनेको निर्वाचन आयोगका लागि पनि चुनौती हो र यो एउटा लज्जाको विषय पनि हो, किनभने हामीले जुन तरिकाले अवैज्ञानिक तरिकाका मतपत्रहरू छन् यसले स्वाभाविक रूपमा आम मतदातालाई अप्ठ्यारै बनाएको छ मत खसाल्नको लागि। काठमाडौँको सन्दर्भमा कुराकानी गर्ने हुने वीरेन्द्र, म आफै पनि मतदाता भएका कारणले त मतपत्रको साइज र त्यसमा जसरी चिन्हहरू प्रयोग भएका छन् त्यो हेर्ने हो भने धेरै नै बदर हुने सम्भावना हामी सचेत छौँ भन्दै पनि त्यो गाह्रो अवस्था यहाँ देखिन्थ्यो कि। त्यस कारणले एकातर्फ इलेक्ट्रोनिक मत सुरु हुनुपर्छ भन्ने कुरा चलिरहँदा अर्कोतर्फ अहिले पनि हामी पुरातन शैलीबाटै पुरानै तरिकाले स्वस्तिक चिन्ह प्रयोग गरेर मत जसरी दिन्छौँ, यो पनि एउटा मत परिणाम जसरी अहिले बदरको अवस्था देखिएको छ यो चुनौती बन्नुका मुख्य कारण यी पनि हुन् जस्तो लाग्छ वीरेन्द्र। पक्कै पनि यति बेला हामी लाग्छौँ कालीकोटतर्फ, विशेष गरी राजीव त्यहाँबाट हाम्रा टिभी जर्नलिस्ट मिनराज पाण्डे प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। कालीकोटको अवस्था के छ यसबारे हामी पछिल्लो अपडेट लिन्छौँ। मिनराज सुन्दै हुनुहुन्छ हामीलाई? कालीकोटको पछिल्लो मतपरिणामको अपडेट के छ यहीबाट सुरु गरौँ न, पछिल्लो अपडेटबारे जानकारी गराउनुहोस् न। हो, यहाँले भने जस्तै कालीकोटको स्थानीय तह निर्वाचन 2079 पछि चाहिँ कालीकोटको 6वटा स्थानीय तहको मतपरिणाम सार्वजनिक भएको छ र 3वटामा मतगणना कार्य जारी छ। सम्भवतः आज बेलुकासम्म 3वटा स्थानीय तहको पनि मतगणना सार्वजनिक गर्ने तयारी गरिरहेको भन्ने हामीलाई जानकारी प्राप्त भएको छ। अब यो 6वटा स्थानीय तहको मतपरिणाम सार्वजनिक भइसक्दा अहिलेसम्मको अपडेट चाहिँ के छ? विशेष गरी कुन पार्टीका उम्मेदवारले कुन स्थानीय तहमा जित हासिल गरे र कुन पार्टीका उम्मेदवारलाई कुन स्थानीय तहमा अझ बढी सकस भयो? विगतको निर्वाचनलाई पनि केलाउने हो भने यसपटक के विश्लेषण गर्न सकिन्छ र पछिल्लो 6वटा स्थानीय तहमा देखिएको मतपरिणामको अवस्थाले कुन पार्टी विजयी भएका छन् यसबारे पनि समग्रमा जानकारी गराउनुहोस् त। हो, यहाँले भने जस्तै कालीकोटको सदरमुकाम रहेको एकदम सबैको बाहुल्यता बढी भएको नेकपा एमालेको बाहुल्यता बढी भएको भनेको खाडाचक्र नगरपालिकामा
यसपटक स्वतन्त्रका उम्मेदवार कमल साईले विजयी हुनुभएको छ मेयरमा। उहाँले 2919 मत प्राप्त गरेर विजयी हुनुभएको छ र नेकपा एमालेका पूर्व मेयर जसी प्रसाद पाण्डे 2609 मत प्राप्त गरेर उहाँको प्रतिद्वन्दी हुनुहुन्छ। त्यस्तै नेकपा माओवादी केन्द्रका गणेश साई उपप्रमुखमा विजयी हुनुभएको छ खाँडाचौरा नगरपालिकाको। उहाँले 2926 मत प्राप्त गर्नुभएको छ। उहाँको प्रतिद्वन्दीमा नेकपा एमालेका मिना साई हुनुहुन्छ। उहाँले 2379 मत प्राप्त गर्नुभएको छ यो खाँडाचौरा नगरपालिकामा। त्यस्तै नरहरिया गाउँपालिकामा साबिकको कुमलगाउँ, मालकोट, लालु, रुप्सा र कोटबाडा गाविस हो। त्यहाँ चाहिँ माओवादीको अखडा क्षेत्र भनिएको ठाउँ हो पहिलेदेखि। अहिले पनि त्यहाँ विप्लवको बाहुल्यता छ भन्ने छ र त्यो गाउँपालिकामा विगत लामो समय पहिले चाहिँ नेकपा एमालेबाट धीरबहादुर विष्ट त्यहाँको अध्यक्ष हुनुहुन्थ्यो। अहिले चाहिँ नेपाली काङ्ग्रेसका नगेन्द्र विष्टले 2636 मत प्राप्त गरेर गाउँपालिका अध्यक्षमा विजयी हुनुभएको छ भने एकीकृत समाजवादीका धीरबहादुर विष्ट अहिले उहाँ एकीकृत समाजवादीमा हुनुहुन्छ। उहाँले 2445 मत प्राप्त गरेर उहाँको प्रतिद्वन्दी हुनुभएको छ। त्यस्तै त्यहाँको गाउँपालिका उपाध्यक्षमा नेकपा माओवादी केन्द्रका कमल शाहले 2917 मत प्राप्त गर्नुभएको छ भने उहाँको प्रतिद्वन्दीमा नेपाली काङ्ग्रेसका सीता रावल हुनुहुन्छ। उहाँले 2293 मत प्राप्त गर्नुभएको छ। त्यस्तै त्यहाँको सान्नी त्रिवेणी गाउँपालिका भन्ने छ। सान्नी त्रिवेणी गाउँपालिकामा स्वतन्त्रका उम्मेदवार मोहन केसीले 1822 मत प्राप्त गर्नुभएको छ र उहाँ विजयी हुनुभएको छ। त्यस गाउँपालिकामा नेकपा माओवादी केन्द्रका डम्बर साई पूर्व अध्यक्ष हुनुहुन्छ। उहाँ गाउँपालिका उहाँले चाहिँ 1325 मत प्राप्त गरेर उहाँको प्रतिद्वन्दी हुनुहुन्छ। त्यस्तै त्यहाँ उपाध्यक्षमा नेकपा एमालेको पार्वती सिंह 1681 मत प्राप्त गरेर उपाध्यक्षमा विजयी हुनुभएको छ भने उहाँको प्रतिद्वन्दीमा नेपाली काङ्ग्रेसका पशुबिना बमले 1212 मत प्राप्त गर्नुभएको छ। मिनराज, जस्तो केही स्वतन्त्र उम्मेदवार पनि त्यहाँ निर्वाचित भएको र स्थानीय पालिकाको प्रमुखमा आएको बारे तपाईँले जानकारी दिनुभएको छ। अब स्वतन्त्र उम्मेदवारहरू पनि निर्वाचित भइरहँदा विशेष गरी ती स्वतन्त्र उम्मेदवारले सामाजिक रूपमा कमाएको प्रतिष्ठाले त्यहाँ काम गर्यो भन्न सकिन्छ कि अथवा त्यहाँ राजनीतिक दलप्रति आम मतदातामा उब्जिएको एउटा वितृष्णा अथवा भनौँ न असन्तुष्टिको मत चाहिँ ती स्वतन्त्र उम्मेदवारले पाएर उनी निर्वाचित भए भन्न सकिन्छ? यसलाई कसरी लिन सकिन्छ? यहाँ जनताले अब खोज्ने भनेको यहाँले भने जस्तै जनताले खोज्ने भनेको विकास हो, समृद्धि हो। विकास र समृद्धि 5 वर्षमा जो उनीहरूले चुनेका जनप्रतिनिधिहरू थिए उनीहरूले विकास र समृद्धिको काम गर्न नसकेपछि जनतामा वितृष्णा पैदा भयो। त्यो वितृष्णाले नै अहिलेको निक्योर गरेको हो भन्न सकिन्छ यसलाई। हस्, यो अपडेटका लागि धन्यवाद। तपाईँसँग फेरि पनि हामी जोडिनेछौँ किनभने 2वटा स्थानीय तहको मत परिणाम अझै पनि सार्वजनिक हुन बाँकी छ र 6वटा स्थानीय तहको मत परिणाम सार्वजनिक भइसकेको छ। र यसरी हेर्ने हो भने कालीकोटमा पनि स्वतन्त्र उम्मेदवारको एक किसिमको एउटा प्रभाव चाहिँ त्यहाँ देखिएको बारे अपडेट पायो राजे। पक्कै पनि वीरेन्द्र, लोकतन्त्रमा भनिन्छ हुन त दलको विकल्प दल नै हो, तर पछिल्लो समय दलहरूप्रतिको अविश्वास हुँदै जाँदा स्वतन्त्रप्रतिको विश्वास बढेको देखिन्छ। तर कहिलेकाहीँ भनिन्छ स्वतन्त्रमाथि जनमत बढ्दै जाँदा त्यसले निरङ्कुशता जन्माउँछ भनेर पनि भन्छन् भन्नेहरूले। तर जे होस्, अहिलेका लागि दलहरूका लागि एउटा पाठ पनि बन्न सक्छ। एउटा जानकारी निर्वाचनको सन्दर्भमा कुराकानी गर्दै गर्दा समाजका कतिपय कुराहरू अन्यल बन्दै गएका छन्। जस्तो आज उच्च रक्तचाप सम्बन्धी विश्व उच्च रक्तचाप दिवस पनि परेको छ वीरेन्द्र। जस्तो 47 लाख मानिसहरू चाहिँ उच्च रक्तचापबाट समस्या परेको देखिन्छ। यसपटक निर्वाचन हुँदै गर्दाखेरि मैले यो किन पनि जोड्न खोजेको हुँ भने यसका मुख्य कारण भनेका खानपान, तनाव, मानसिक तनावहरू बढी देखिन्छ। यसपटक परिणामका बेला हारजितका कुराले पनि त्यसमा प्रभाव पार्न सक्छ। 35,000 भन्दा बढी त हामी जनप्रतिनिधि पाउँदैछौँ भने निर्वाचनमा सहभागी हुनेको सङ्ख्या त करिब 1.5 लाखको अवस्था छ। त्यसकारणले गर्दाखेरि जो पराजय भोग्दै हुनुहुन्छ या पराजय भोग्ने क्रममा तपाईँ मतदान तलाउँदैछ भने आफ्नो उसलाई चाहिँ काबुमा राखेर काम गर्नुभयो भने यो विश्व उच्च रक्तचाप दिवसको सन्दर्भ पनि अलिकति सार्थक हुन्थ्यो होला। यो दिवसको पनि यो चाहिँ जानकारी पनि यहाँ मैले गराउन चाहे। पक्कै पनि राजीव, र केही बेर अघि तपाईँले एउटा दलको विकल्प दल नै हो भन्ने सन्दर्भलाई जोडिरहँदा विशेष गरी यसपटकको स्थानीय तहको निर्वाचनका क्रममा पनि त्यसअघि देखिएका राजनीतिक दलहरूका जति पनि चुनावी सभाहरू थिए, जनलहरहरू थिए, चाहे त्यो नेकपा एमालेको नारायणी किनारमा देखिएको जनलहर चाहिँ किन नहोस् र त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पनि पछिल्लो समय आम नागरिकहरूले एउटा चासोका साथ लिइरहेको अवस्था होस्, ती सभामा आम मानिसहरूको देखिएको एउटा चासो, एउटा जनलहरको कुरा किन नहोस्, यसले तर मत परिणाममा चाहिँ ठ्याक्कै फरक पार्दो रहेछ। कुनै दललाई समर्थन गर्नु र
मतदाता हुनु चाहिँ एउटा फरक कुरो रहेछ भन्ने कुरा यसले पनि पुष्टि गरेको छ। पक्कै पनि जस्तो हेर्ने हो भने साझा विवेकशीलको कुरा गर्ने हो भने 74 सालको निर्वाचनमा जुन किसिमको उसको लहर थियो, पार्टीभित्र भएको विखण्डनका कारणले गर्दा यसपटक त्यसको प्रभाव सोझो त्यहाँ पर्यो र वैकल्पिक शक्तिप्रतिकै एक प्रकारको अविश्वास यहाँ देखियो। तपाईँले भने जस्तो अर्को हेर्ने हो भने स्थानीय तहको निर्वाचनमा चाहिँ कसको काका, कसको मामा, कसको फुपू, कसको हजुरबा भन्ने कुराले पनि ठुलो अर्थ रहन्छ र यो चाहिँ स्थानीय तहसँग जोडिँदै गर्दा व्यक्तिका हरेक चरित्रसँग नजिकबाट निहालेका कारणले गर्दा पनि मत परिणाममा फरक आएको हुनसक्छ, त्यो त्यसरी पनि भन्न सकिन्छ। तर त्यो भन्दै गर्दा पनि हाम्रो जस्तो देशमा चाहिँ दलप्रतिको छाप, दल मेरा हजुरबुवा बुवादेखिको पालादेखिको त्यो विरासत भने जस्तो जुन पार्टीमा पनि छ त्यसलाई कायम हुँदै गर्दा चाहिँ यसपटक त्यो चहल पहल चाहिँ कम देखियो भनेर भन्न सकिन्छ। र यसबाट भनौँ न एक हिसाबले परम्परागत रूपमा चलिरहेका दलहरू, परम्परागत रूपमा चाहिँ एउटा सोच बोकेर हिँडिरहेका दलहरूले केही न केही पार्ट चाहिँ अवश्य पनि सिक्नेछन् भन्ने किसिमको अपेक्षा यसपटक सर्वत्र गरिएको अवस्था पनि छ। र एउटा कुरा चाहिँ के पनि हो भने वीरेन्द्र, जहिले पनि मतदाता भनेको चाहिँ अस्थिर हुनुपर्छ भन्छन् के, र यसपटक आम नागरिकहरूमा त्यो काठमाडौँका जनतामा त अस्थिरता छ, अस्थिर छन् भन्ने भनिन्थ्यो, तर बाहिरी जहाँ पहाडी जिल्लाहरूकै अघि हामीले कुराकानी गऱ्यौँ त्यहाँकै सन्दर्भमा कुरा गऱ्यौँ भने स्वतन्त्रहरूले जित्नु भनेको त्यहाँको जो मतदाताहरू छन् ती चाहिँ अस्थिर हुनु हो, व्यक्ति हेर्नु हो, राम्रो मान्छे हेर्नु हो भन्ने कुरा चाहिँ बुझिन्छ, त्यो झल्को चाहिँ दिन्छ। हो राजीव, यति बेला हामी जोडौँ दाङको प्रसङ्ग, विशेष गरी दाङको लमही नगरपालिकामा नेपाली कङ्ग्रेसले विजय हात पारेको खबर प्राप्त भएको छ। विशेष गरी त्यहाँ मेयरमा कङ्ग्रेसका जोगराज चौधरीले 9317 मतका साथ विजय हात पारेका छन् र उनका निकटतम प्रतिस्पर्धी माओवादी केन्द्रका वसन्तराज शर्माले 7285 मत प्राप्त गर्नुभयो भने एमालेका दण्डीराम चौधरीले 5503 मत प्राप्त गर्नुभयो र यसै गरी उपमेयरमा कङ्ग्रेसकी लक्ष्मी योगी 8737 मतसहित विजयी हुँदा उनका निकटतम प्रतिस्पर्धी माओवादी केन्द्रकी गङ्गा पाण्डेले 5848 मत र एमालेकी सुशीला शर्माले 5312 मत प्राप्त गर्नुभयो र यसरी हेर्ने हो भने नेपाली कङ्ग्रेसले दाङको लमही नगरपालिकामा विजय हात पारेको छ। राजीव, हामीले अघि स्वतन्त्र उम्मेदवारको कुराकानी गर्दै गर्दा र स्वतन्त्र उम्मेदवारको क्रेज कति छ भन्ने कुराको अर्को यहाँ नतिजा छ वीरेन्द्र। जुम्लाको चन्दननाथ नगरपालिकाको प्रमुखमा स्वतन्त्र उम्मेदवार राजु सिंह कठायत यति बेला निर्वाचित भएका छन् र नेपाली कङ्ग्रेसको गढ मानिएको उक्त नगरपालिकामा कङ्ग्रेसकै बागी उम्मेदवार कठायतले 2403 मत ल्याएर विजय हासिल गरेका छन् र उनका निकटतम प्रतिद्वन्दी कङ्ग्रेसका पदमबहादुर साईले 2341 मत ल्याए। त्यसमा नेकपा एमालेका देवेन्द्र रोकाएले 1570 मत ल्याए भने जुम्लामा जम्मा 11098 मत खसेको थियो। यहाँ स्वतन्त्र उम्मेदवारले जितेका छन्। अब जुम्लाबाट हामी सिधै नवलपरासीतर्फ लाग्यो राजीव। यति बेला हाम्रा टिभी जर्नलिस्ट नारायण सुवेदी नवलपरासीबाट जोडिनु भएको छ। नवलपरासीको पछिल्लो अपडेट के छ यसबारे हामी आम दर्शक महानुभावहरूलाई जानकारी गराउँछौँ। नारायण, नवलपरासीको पछिल्लो मतपरिणाम, त्यहाँ कतिवटा स्थानीय तहको मतपरिणाम सार्वजनिक भइसकेको छ, कतिको गणना जारी छ, यसबारेको अपडेट गराउनुहोस् न हामीलाई। राजीव, पक्कै पनि अब अहिले यो पश्चिम नवलपरासीमा जम्मा 7वटा पालिकाहरूको चाहिँ अब मतगणनाको नतिजा कुरेर बसिरहेका छन् नवलपरासीवासीहरूले। अहिले 7वटा पालिकाको 74 वडाहरूमध्ये जम्मा 56 वडाहरूको चाहिँ वडाको नेतृत्वको नतिजा आइपुगेको छ। यसमा नेपाली काङ्ग्रेसले 14 वडाहरू जितेको छ। यसै गरी नेपाली काङ्ग्रेसले 24 वटा, नेकपा एमाले 14 वटा, राष्ट्रिय प्रजातन्त्र पार्टीले 6 वटा, माओवादी केन्द्रले 3 वटा, स्वतन्त्रले 2 वटा, लोकतान्त्रिक समाज पार्टीले 1 वटा र जनता प्रगतिशील पार्टीले 1 वटा गरी अब जम्मा 56 वटाको यो नतिजा रह्यो भने बाँकी 18 वटा अब यो पालिकाहरूको एउटा तदारुका साथ यो गणना काम भइरहेको छ। अब मुख्यतया अहिले पालिकाको नतिजाको कुरा गर्दाखेरि सरावल गाउँपालिकाको प्रमुख निर्वाचन आयुक्तबाट यो घोषणा भइसकेको छ। जस्तो पश्चिम नवलपरासीको सरावल गाउँपालिकामा नेकपा एमाले अब अध्यक्ष हात पारेको छ। नेकपा एमालेका सुखारी प्रसाद चौधरीले 7059 मत प्राप्त गरी विजय हासिल गरेका छन्। उनका निकटतम प्रतिद्वन्दी नेपाली काङ्ग्रेसका अनिल कुमार गौडले लाई 2970 मतान्तरले यो विजय हासिल गरेका हुन्। यसै गरी उपाध्यक्ष सरावल गाउँपालिकाको यति बेला उपाध्यक्षमा पनि नेकपा एमालेकै हात परेको छ। नेकपा एमालेकी उम्मेदवार बासमती हरिजनले नेपाली काङ्ग्रेसकी उत्तमा कुमारी रायलाई 394 मतान्तरले यो विजय हासिल गरेकी छन्। बासमती हरिजनले 5743 मत
प्राप्त गरेकी छिन् यति बेला र जसलाई यो उपाध्यक्षमा चाहिँ हराइन् बासमती हरिजनले उनी हारेकी उपाध्यक्ष चाहिँ निवर्तमान उपाध्यक्ष पनि हुन् सरावल गाउँपालिकाकै उत्तम कुमारी राय। यसै गरी अन्य नवलपरासीका अन्य पालिकाहरूको कुरा गर्दा रामग्राम नगरपालिकाको म कुरा गर्न चाहन्छु। रामग्राम नगरपालिकामा यति बेला नेकपा एमाले अग्रता लिएको छ। नेकपा एमालेका उम्मेदवार धनपत यादवले यति बेला 5906 मत प्राप्त गर्नुभएको छ भने यसै गरी नेपाली काङ्ग्रेस जो यस अगाडि निवर्तमान पनि हुनुहुन्थ्यो यही रामग्राम नगरपालिकाकै नरेन्द्र कुमार गुप्ताले यति बेला 4231 अर्थात् नेकपा एमाले अहिले 1675 भोटले अग्रता लिइरहेको अवस्था छ। यसै गरी उपाध्यक्षमा भने चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीकी सम्झना चौधरीले राष्ट्रिय प्रजातन्त्र पार्टीबाट 5470 भोट उहाँले प्राप्त गर्नुभएको छ र यो नेकपा एमालेकी उम्मेदवारलाई उपमेयरमा 852 मतले चाहिँ अगाडि रहनु भएको छ। यसै गरी सुनवल अहिले म यहाँनिर सुनवल नगरपालिकामा छु राजीव। यहाँनिर अहिले वडा नम्बर 12 को भर्खरै 11 को मतगणना सकिएको छ। नेपाली काङ्ग्रेसका कमल चोइ सुवेदीले वडा अध्यक्ष भर्खरै जितेका छन्। यहाँले देखिराख्नु भएको छ पछाडि एउटा जितको चाहिँ एउटा उत्सव मनाइरहेका छन्। यहाँनिर यद्यपि यहाँनिर नेकपा एमालेको अग्रस्थान छ प्रमुख र उपप्रमुखमा। यहाँनिर यद्यपि नेकपा माओवादीसँग गठबन्धनको रूपमा चाहिँ नेपाली काङ्ग्रेस चुनाव लडेको थियो। यद्यपि अहिले यहाँ नेपाली काङ्ग्रेसलाई पछाडि पार्दै नेकपा एमालेको महिला नेत्री विमला अर्याल चाहिँ 10,853 मतका साथ 2740 मतले अर्जुन कुमार पोखरेल भन्दा अगाडि हुनुहुन्छ नेपाली काङ्ग्रेसका जो हुनुहुन्छ विमला अर्यालज्यू। यसै गरी उपप्रमुखमा पनि गठबन्धनका उम्मेदवारलाई उहाँले उपप्रमुखका एमालेका उपप्रमुखका उम्मेदवारले लिड गरिरहनु भएको छ। यसै गरी अहिले बरघाटमा पनि बरघाटमा अहिले यसपालि नेपाली काङ्ग्रेसको अग्रता छ। यो गत निर्वाचनमा नेकपा एमालेको स्थानीय सरकार प्रमुख रहेको त्यो बरघाट नगरपालिका हो। यसमा शम्भुलाल श्रेष्ठले नेकपा एमालेका निवर्तमान त्यहाँका मेयर धीरज बस्यालज्यूलाई 2366 मतले पछाडि पार्दै 12,704 मतले अगाडि हुनुभएको छ शम्भुलाल श्रेष्ठ। यसै गरी यहाँ चाहिँ उपमेयरमा गठबन्धनको विभिन्न भोटको प्याटर्नले गर्दाखेरि यहाँ एमालेका उम्मेदवार चाहिँ उपप्रमुखमा चाहिँ अगाडि हुनुहुन्छ। म यसै गरी सरावल गाउँपालिकाको मैले यहाँलाई बताइसकेँ र पालीनन्दन गाउँपालिका भनेको यो पूर्व गृह राज्य मन्त्री देवदास कण्डेलको गृहपालिका पनि हो। यहाँनिर अहिले केही समय अगाडि माओवादी केन्द्रका बैजू प्रसाद गुप्ताले प्रमुखमा अग्रता लिनुभएको थियो गाउँपालिका अध्यक्षमा। अहिले भर्खरै मात्रै झिनो मतले करिब 31 मतले नेपाली काङ्ग्रेसका राजेन्द्र साहनीले अग्रता लिएको अवस्था छ। राजेन्द्र साहनीले अहिले यति बेला 2734 मत चाहिँ लिएर आएर उहाँ अगाडि स्थानमा हुनुहुन्छ। यसै गरी यहाँ नेकपा माओवादी केन्द्रलाई पछाडि पार्दै काङ्ग्रेसकै फतिमा खातुन पनि नेपाली काङ्ग्रेसको तर्फबाट उपप्रमुखमा अगाडि हुनुहुन्छ। यसै गरी सुस्ता गाउँपालिकामा यति बेला नेकपा एमाले अग्रस्थानमा रेस लगाइरहेको छ। यहाँनिर जो अहिले निवर्तमान अध्यक्ष हुनुहुन्थ्यो नेकपा एमालेका रामप्रसाद पाण्डे उहाँले नेपाली काङ्ग्रेसका टेक नारायण उपाध्यायलाई करिब 408 मतले अगाडि अग्रस्थानमा हुनुभएको छ। रामप्रसाद पाण्डेको 2209 मत रहेको छ यति बेला। यसै गरी उपाध्यक्षमा पनि नेकपा एमाले नै लिड गरेको छ र अन्तिममा यो पश्चिम नवलपरासीको जुन प्रतापपुर गाउँपालिका छ यो चाहिँ हाम्रो पूर्व मन्त्री समेत रहेका हृदय त्रिपाठी मान्य हृदय त्रिपाठीको गृह जिल्ला हो। यहाँनिर उहाँले अलिकति यो नयाँ जुन जनता प्रगतिशील पार्टी उहाँले खोलेर भर्खरै एउटा राजनीतिक चलपल सुरु गर्नुभएको थियो। उहाँलाई एक खालको धक्का लागेको छ राजीव। यति बेला उहाँले आफ्नै पालिकाको आफ्नै वडामा उहाँले हार बेहोर्नु परेको छ यति बेला केही समय अगाडिको। ठिक छ नारायण, जस्तो अब विशेष गरी तपाईँले यो मत परिणामबारे जानकारी गराइरहँदा यसलाई अलिकति 2074 सालको निर्वाचनसँग पनि तुलना गरौँ। यसपटक केही दलहरू गठबन्धनसहित चुनावी मैदानमा उत्रिए, केही दल तालमेलसहित भनौँ न एक हिसाबले त्यो अवस्थामा चुनावी रण मैदानमा उत्रिरहँदा र उनीहरूले प्राप्त गरेको यो मत परिणामलाई 2074 सालको निर्वाचनको मत परिणामसँग कसरी तुलना गर्न मिल्छ? किनभने यसपटक गठबन्धनका दलले कसले कति फाइदा पुर्याए भन्ने कुरा पनि रहला होइन। यो समग्र अवस्था के रह्यो यसबारे जानकारी गराउनुहोस् न। पक्कै राजीव, यहाँनिर पश्चिम नवलपरासीमा यो गठबन्धन चाहिँ जम्मा 2वटा पालिकाहरूमा
मात्रै भएको छ। जस्तो यो म अहिले जहाँनिर सुनवल नगरपालिकामा यहाँनिर गठबन्धन भएको थियो, गठबन्धन हुनुभन्दा अगाडि नेपाली काङ्ग्रेसले नेतृत्व गरेको नेपाली काङ्ग्रेसको तर्फबाट भरत थापा जो मेयर हुनुहुन्थ्यो, निवर्तमान मेयर, अहिले गर्दाखेरि यहाँनिरको अवस्थामा गठबन्धन भए पनि नेकपा एमाले अग्रस्थानमा छ। जो महिला नेत्री हुनुहुन्छ जसले विगतको 74को निर्वाचनमा उहाँले पराजय नेपाली काङ्ग्रेससँग पराजय भोग्नु परेको थियो। अहिले यहाँका जनताहरूको र यो खालको मतान्तर देख्दाखेरि नेपाल कम्युनिस्ट पार्टी एमालेको उहाँ महिला नेत्री बिमला अर्यालले चुनाव जित्ने भन्ने सर्वसाधारण र हामीले पनि एउटा आकलन गर्न सक्ने अवस्थामा छ। यहाँनिर खासै गठबन्धनको प्रभाव परेको देखिँदैन। यद्यपि बरघाट नगरपालिकामा पनि गठबन्धन गरिएको छ। त्यहाँ पनि विगतको निर्वाचनमा नेकपा एमाले त्यहाँनिर जित हात पारेको थियो भने यसपालि चाहिँ गठबन्धनको प्रभावले नेपाली काङ्ग्रेसका शम्भुलाल श्रेष्ठ अग्रस्थानमा हुनुहुन्छ। उहाँले पनि करिब 2000+ चाहिँ नेतृत्व गरिराख्नु भएको छ। यसपालि बर्दघाटवासीहरूको चाहिँ सपना जो नेपाली काङ्ग्रेसको स्थानीय सरकार प्रमुख बनाउने चाहना छ, यो पुरा हुँदैछ गठबन्धनको कारणले भन्दाखेरि यहाँनिर देखिएको छ। यद्यपि गठबन्धनका उम्मेदवार माओवादीका उम्मेदवारलाई भने विभिन्न कारणहरूले अब यो बदर मतहरूको कारणले गर्दा पनि उहाँ अलिकति केही मत 1000भन्दा कमै हुन्छ, 200-400 मतले उहाँ पछाडि हुनुहुन्छ। यद्यपि आउने आशा चाहिँ गरिरहेका छन्, तर यति बेला भनौँ अहिले त्यहाँ नेकपा एमालेको उपाध्यक्ष चाहिँ अगाडि स्थानमा हुनुहुन्छ। हस् नारायण, यो जानकारीका लागि धन्यवाद। तपाईँसँग फेरि पनि हामी अपडेटका लागि जोडिनेछौँ। दर्शक महानुभावहरू, हामीले जानकारी लियौँ नवलपरासी पश्चिमका बारेमा, जहाँबाट हाम्रा टिभी जर्नलिस्ट नारायण सुवेदी जानकारी दिँदै हुनुहुन्थ्यो। यसरी हेर्ने हो भने देशभरको यो कुल परिणामलाई हेर्ने हो भने नेपाली काङ्ग्रेस पहिलो दल हुने दौडमा छ भने यसै गरी एमाले पनि आफूलाई पहिलो दल हुन्छ भन्ने किसिमको दावी यसअघि गरिरहँदा दोस्रोमा करिब चित्त बुझाउनु पर्ने अवस्थामा एमाले रहेको भन्ने किसिमको देखिन्छ। यद्यपि सम्पूर्ण मत परिणाम अझै पनि आइसकेको छैन राजीव। अहिले पक्कै पनि नवलपरासीका सन्दर्भमा हेर्ने हो भनेदेखि त सङ्घीय संरचनामा देश गइसकिसकेपछि नवलपरासी समग्रमा 2वटा जिल्ला बन्यो, सुस्तावारी र सुस्तापारी भनेर, पश्चिम र यता पूर्वी भेग भनेर। यसले पनि यहाँ एउटा असर परेको देखिन्छ। अर्कोतर्फ उहाँले यो हृदय स्थिर पार्टी जो एउटा राजनीति त्यो क्षेत्रबाट मानिन्छ, अर्को नवलपरासीबाटै शशाङ्क कोइरालाको क्षेत्र पनि त्यो क्षेत्र भएकोले एउटा स्थानीय तहको निर्वाचन हुँदै गर्दा राजनीतिक विरासतको रूपमा पनि यसलाई लिएका कारणले गर्दा पनि अलिक बढी नै यो नवलपरासी पनि चासोको विषय वीरेन्द्र। त्यो सँगसँगै नवलपरासी चाहिँ यस्तो ठाउँ पनि भइदियो जहाँ चाहिँ किसानहरूको आम किसानको समस्या, त्यहाँ उखु किसानका मुद्दा जहिले पनि घाउ बनेर रहन्छ। त्यति मात्रै होइन, त्यहाँका केरा किसानहरू जो नगदे बालीको रूपमा काम गर्छन् उनीहरूको पीडा त्यतिकै मात्र छ। भारतसँग प्रतिस्पर्धा गर्नुपर्ने अवस्था छ। सीमाको सुस्ताका कुरा जहिले त्यो बिजिरहने घाउको रूपमा त्यहीँ छ। नागरिकताको विषय त्यहाँ उठ्छन्। त्यस कारणले गर्दा पनि यहाँका स्थानीय जनता पनि आम दलहरूप्रति अलिकति बढी पीडित भयो जस्तो, या दलहरूले केही नगर्दै जस्तो, राजधानीले कुरा नसुन्दै जस्तो भने जस्तो अवस्था चाहिँ नवलपरासीमा देखिन्छ। कहीँ कतै हामी देशभित्र नै बस्दैनौँ कि पर्दैनौँ कि भन्ने किसिमसम्मका त्यो तहसम्मको अनुभूति पनि यहाँका नागरिकले बेला बखतमा गरेका बारे हामीले पनि समाचारमा सम्प्रेषण गरिरहन्छौँ। आम दर्शक महानुभावहरू, यो जानकारी गराइरहँदा यति बेला धनगढी उपमहानगरपालिकामा पनि मेयरका स्वतन्त्र उम्मेदवार गोपाल हमालले आफ्नो मतान्तर बढाउँदै लगेको बारे जानकारी प्राप्त भएको छ। जसरी काठमाडौँ महानगरपालिकामा बालेन शाहले आफ्नो मतान्तरलाई बढाउँदै लगेका छन्, त्यसै गरी धनगढी उपमहानगरपालिका स्वतन्त्र उम्मेदवार गोपाल हमालले समेत आफ्नो मतान्तर बढाउँदै लगेको जानकारी प्राप्त भएको छ। राजीव, विशेष गरी मतगणनाको सुरुवातदेखि नै अग्रता लिएका हमालले यति बेला 5659 मतले नेपाली काङ्ग्रेसका उम्मेदवारलाई लिड गरिरहेको अवस्था छ। यसरी हेर्ने हो भने 23,223 मतको गणना सकिँदा हमालले 10,825 मत प्राप्त गरेर अहिलेसम्म अग्रता कायम गरेका छन् भने उनलाई गठबन्धनका साझा उम्मेदवार नेपाली काङ्ग्रेसका नृपबहादुर ओडले 5166 मतका साथ पछाइरहेको यो जानकारी प्राप्त भएको छ। वीरेन्द्र, विशेष गरी हमालको सन्दर्भमा कुरा गर्ने हो भने 1974 सालको निर्वाचनमा पनि उनी पराजित भएको थिए। उनको लोकप्रियता त्यो मत भने देख्न सकिन्थ्यो। यसपटक जनप्रतिनिधि नभए पनि म जनप्रतिनिधिप्रति उत्तरदायी भएर काम गर्छु भन्यो भने त्यसको नतिजा देखिँदो रहेछ। जनताप्रति कति लोकप्रिय हुनुपर्ने रहेछ, काम कसरी गर्नुपर्ने रहेछ भन्ने उदाहरण चाहिँ यो पनि हो जस्तो लाग्यो। अर्को कुरा भनेको डडेलधुराको सन्दर्भ कुराकानी गरौँ। डडेलधुराको परशुराम नगरपालिकाको सन्दर्भ जहाँ चाहिँ भरत जोशी निर्वाचित भएका छन्। यो एउटा रोचक पक्ष। वीरेन्द्र आफै डडेलधुरा भएको कारणले गर्दा अझ बढी यहाँले यसमा दिनुहुन्छ। 28 वर्षीय, एकदमै 28 वर्षीय युवा जो जोशी बलिया प्रतिस्पर्धा माओवादीका शेरसिंह माललाई हराउँदै विजयी बनेका छन्। जोशीले 5941 मत
ल्याए भने एमाले 5805 मत भनेको एकदमै करिब करिब 400 मतको अन्तर यहाँ देखिन्छ। तर पनि एउटा युवा नेतृत्व 28 वर्षीय भरत जोशीले जितेका छन्। युवाले नेतृत्व गर्नुपर्छ भन्दै गर्दा एउटा सुखद पक्ष पनि हो भन्ने पक्कै पनि अब 28 वर्ष मात्र होइन 22 वर्षीय जनप्रतिनिधिहरू पनि यति बेला निर्वाचित भएको अवस्था छ। ती युवाहरूले पनि अब देशको एउटा स्थानीय सरकारको नेतृत्व गर्ने अवस्था आएको छ। यो सुखद पक्ष हो। पक्कै पनि भोट फर चेन्ज भनिरहँदा केही आम नागरिकहरूले युवाहरूलाई यसपटक विश्वास गरेको यो मत परिणामले पनि देखाउँछ राजे। किनभने यही एजका मान्छेहरू हामी विदेशका कुराहरू गऱ्यौँ भने यति वर्षमा राष्ट्रपति यति वर्षमा प्रधानमन्त्री भए भन्दै गर्दा हामी कहाँ नि हेर्ने धोको कतिपय अवस्थामा रहन्थ्यो भने कम्तीमा स्थानीय तहले यो अहिले पुरा गर्दै गरेको अवस्था पनि देखिन्छ। र वीरेन्द्र एउटा कुरा चाहिँ के पनि हुँदो रहेछ भनेदेखि हाम्रो जस्तो देशमा हेर्ने हो भने पञ्चायतकाल त्यो समयमा तुलसी गिरी मन्त्री परिषदको उपाध्यक्ष हुँदाका उनका उमेर, बीपी कोइराला प्रधानमन्त्री हुँदाका उमेर हेर्ने हो भने युवा अवस्थामै भयो। तर पछिल्लो समय त्यो राजनीतिमा विरासत चेन्ज नगर्ने, नेतृत्व परिवर्तन नगर्ने कारणले गर्दा यी समस्या भएका हुन्। तर कम्तीमा स्थानीय तहको निर्वाचनले यति बेला भने आशा दिएको छ। पक्कै पनि अब राजीव यति बेला हामी लाग्छौँ पर्साबाट हाम्रा टिभी जर्नलिस्ट जोडिने क्रममा हुनुहुन्छ मुस्कान श्रेष्ठ। त्यहाँको पछिल्लो अपडेट लिन्छौँ हामी वीरगन्जबाट। विशेष गरी औद्योगिक क्षेत्रका रूपमा परिचित छ, हामीले बारम्बार भनिरहेका छौँ यहाँका जनप्रतिनिधिहरूले विशेष गरी व्यापार व्यवसाय र यहाँको विकासका लागि एउटा ठुलो भूमिका निर्वाह गर्नुपर्नेछ। किनभने देशको एउटा औद्योगिक क्षेत्रका रूपमा वीरगन्जलाई लिइन्छ पनि। त्यसकारण पनि यहाँ जनप्रतिनिधिले गर्ने काम अझ बढी चुस्तता, अझ बढी दुरुस्तता देखिनुपर्ने आवश्यकता पनि रहन्छ। त्यहाँको पछिल्लो मत परिणाम र टक्कर के छ यसबारे जानकारी लिन्छौँ। यति बेला पर्साबाट हाम्रा टिभी जर्नलिस्ट मुस्कान श्रेष्ठ जोडिनु भएको छ। मुस्कान, पर्साको पछिल्लो मत परिणामको अपडेट के छ? कतिवटा स्थानीय पालिकाको मतगणना सकियो, यसबारे जानकारी गराउनुहोस् त। वीरेन, यति बेला पर्सा जिल्लाको चाहिँ 14वटा स्थानीय तहमध्ये 2वटा पालिकाको नतिजा सार्वजनिक भइसकेको छ। जस्तै धोबिनी गाउँपालिकामा अध्यक्ष पदमा जोसपा रहेको छ भने उपाध्यक्षमा नेपाली कङ्ग्रेसको जित रहेको छ। यसै गरी धोबिनी गाउँपालिका पछि जिरा भवानी गाउँपालिकाको पनि नतिजा भने सार्वजनिक भइसकेको छ। अध्यक्ष पदमा चाहिँ नेपाली कङ्ग्रेसको अनुज चौधरी निर्वाचित हुनु भएको छ। उहाँले 4560 मत प्राप्त गर्नु भएको छ भने उपाध्यक्ष पदमा चाहिँ सोही नेपाली कङ्ग्रेसकै रेखा चौधरीले 4710 मत प्राप्त गरेर विजय हासिल गर्नु भएको छ। यो चाहिँ पर्सागढीको 2वटा स्थानीय तहको मात्रै नतिजा सार्वजनिक भएको छ। अर्को पनि आउने क्रम जारी रहेको छ। खास गरी अब भने पर्सा जिल्लाको अन्य पालिकाहरूमा चाहिँ बिस्तारै बिस्तारै अबको केही दिनमै नतिजा चाहिँ आधिकारिक नतिजा चाहिँ आउने भनेर चाहिँ अनुमान गरिएको छ। र यसै गरी वीरगञ्ज महानगरपालिकाको भने अपडेट केही बेर अघि मात्रै अपडेट आएको थियो, जसमा चाहिँ 23,229 मतगणना गर्दाखेरि चाहिँ सत्ता गठबन्धनको तर्फबाट साझा उम्मेद्वार राजस्थान सिंहले 11,995 मत प्राप्त गर्नुभएको छ भने नेकपा एमालेका विजय सरावगीले 5,635 मत प्राप्त गर्नुभएको छ। यसै गरी राप्रपाका निरज गिरीले 459 मत प्राप्त गर्नुभएको छ। यसै गरी उपमेयरको कुरा गर्नुपर्दाखेरि नेपाली कङ्ग्रेस सत्ता गठबन्धनका साझा उम्मेद्वार हुनुहुन्छ। उहाँले 8,422 मत प्राप्त गर्नुभएको छ भने लोकसभाले 1,407 मत र स्वतन्त्र उम्मेद्वार रम्भा मिश्राले 971 मत प्राप्त गर्नु भएको छ। मुस्कान, जस्तो एउटा अर्को एउटा अर्को जानकारी गराउनुहोस्। विशेष गरी हामीलाई प्राप्त भएको जानकारी अनुसार यसअघिको स्थानीय तहको निर्वाचनमा विशेष गरी मतगणना हुने स्थलहरूमा बिजुली बत्तीको पैसा नतिरेका कारणले त्यहाँ मतगणना गर्न दिइएन र वीरगञ्जका स्थानीय तहका मतगणना यति बेला बाहिर भइरहेका छन् भन्ने किसिमको जानकारी हामीले पाएका छौँ। यसको आधिकारिकता के हो, यसबारे के छ तपाईँलाई जानकारी? वीरेन, केही बेर अघि मात्रै ठाकुराम बहुमुखी क्याम्पसमा गएको थिए, जहाँ चाहिँ गत स्थानीय तहको निर्वाचन भएको मतगणना स्थल रहेको थियो त्यति बेला। र हामीले पनि सोही जानकारी प्राप्त भइसकेपछि यो वास्तविकता चाहिँ के हो भन्ने विषयका लागि चाहिँ आज हामी त्यहाँ गएका थियौँ र त्यहाँका कर्मचारीहरूसँग र क्याम्पस चिफसँग पनि हामीले कुराकानी गऱ्यौँ र सो क्रममा हामीले के जानकारी प्राप्त गर्यौँ भने गत स्थानीय तहको निर्वाचनमा मतदान सम्पन्न भइसकेपछि मतगणना स्थल ठाकुराम क्याम्पसलाई बनाउनु अघि बैठक बसेको थियो, जसमा चाहिँ
राजीव यति बेला जानकारी लिँदै थियौँ यो बडो अनौठो विषय किनभने विशेष गरी स्थानीय तह निर्वाचन 2074 को मतगणना भइरहेको स्थलको त्यहाँ केही भनौँ न बिजुली बत्तीदेखि लिएर अन्य विषयमा जुन बक्यौता रकम थियो त्यो नतिरेका कारणले गर्दाखेरि मतगणना नै गर्न नदिएको भन्ने किसिमको जानकारी प्राप्त भएको थियो। मुस्कान यति बेला फेरि जोडिनु भएको छ। मुस्कान जानकारी गराउनुहोस्। मौखिक सहमति मात्र भएको थियो, लिखित सहमति चाहिँ भएन र मतगणनाको सम्पूर्ण कार्यहरू समापन भइसकेपछि क्याम्पसको तर्फबाट चाहिँ निर्वाचन आयोगलाई पनि चिठी लेखेको थियो। हाम्रो यो विद्युतको जति पनि रकमहरू थियो त्यो रकम चुक्ता गरिदिनु हुन भनेर चाहिँ निवेदन लेख्दै पनि निर्वाचन आयोगले भने यति रकम 2.5 लाख जतिको रकम चाहिँ कसरी भयो भन्ने विषयमा प्रश्नहरू उठाउँदा र यताबाट पनि क्याम्पसको तर्फबाट पनि बारम्बार ताकेता गर्दाखेरि पनि बारम्बार आग्रह अनुरोध गर्दाखेरि पनि अहिलेसम्म भने त्यो जुन गत स्थानीय तहको निर्वाचनमा मतगणना स्थलको रूपमा प्रयोग गरिएको थियो त्यो क्याम्पसको बिजुलीको बिल अहिलेसम्म पनि निर्वाचन आयोगले तिरेन। केही प्राविधिक रूपमा समस्या भइरहेको छ। यद्यपि निर्वाचन आयोगले गत स्थानीय तहको निर्वाचनमा केही बक्यौता रकम तिर्न जुन बाँकी थियो त्यसका कारणले गर्दाखेरि क्याम्पसले मतगणना गर्न नदिएर बाहिर ठाउँमा गणना भइरहेको बारे जानकारी प्राप्त भएको छ। उहाँसँगको जानकारी हामी पूर्ण रूपमा लिने कोसिस फेरि आइसक्नु भएको छ मुस्कान, उहाँलाई फेरि हामी जोडौँ यति बेला। मुस्कान जस्तो समग्रमा हेर्ने हो भने यतिखेर वीरगञ्ज महानगरपालिकाको चासो अलिक बढी नै देखिन्छ र विगतमा हेर्ने हो भने विजय सरावगी जो उहाँ निर्वाचित पनि हुनुभयो, मेयरमा निर्वाचित हुनुभएको थियो तर यति बेला नेकपा एमालेबाट उहाँ उम्मेदवार हुनुभएको छ। त्यहाँको पछिल्लो अवस्था के छ जानकारी गराउनुहोस् त्यो पनि। प्राविधिक रूपमा केही कठिनाई यहाँ भइरहेको छ। यद्यपि पूर्ण रूपमा हामी त्यसबारे पनि जानकारी लिने नै छौँ। आम दर्शक महानुभावहरूलाई न्युज 24 टेलिभिजन मार्फत पल पलको अपडेट गराइरहेका छौँ। विशेष गरी देशभरका स्थानीय तहका निर्वाचनका मत परिणामहरू यति बेला आउने क्रम जारी नै छ र त्यही अपडेट हामी दर्शकहरूलाई गराइरहेका छौँ। टेलिभिजनको स्क्रिनमा पनि पल पल हामीले अपडेट देखाइरहेका छौँ, त्यसमार्फत पनि दर्शकहरूले जानकारी पाइरहनु भएको छ भने यसबाहेक विभिन्न स्थानमा रहनुभएका हाम्रा टिभी जर्नलिस्टहरू मार्फत मतगणना स्थलमा अहोरात्र खटिनुभएका हाम्रा टिभी जर्नलिस्टहरू मार्फत त्यहाँको अपडेट दर्शकहरूलाई गराइ नै रहेका छौँ। राजीव यति बेला हामी पूर्वी नेपालको सङ्खुवासभा जिल्लाको एउटा अपडेट यहाँ राख्छौँ। विशेष गरी सङ्खुवासभा जिल्लाको वीरेन्द्र 74 सालको स्थानीय तहको निर्वाचनमा एमाले 5 ठाउँमा विजय हासिल गरेको थियो तर यसपटक 4वटा स्थानीय तहमा मात्रै जित निकाल्न सफल भएको देखिन्छ र यसमा पनि एमाले यसपटक अघिल्लो पटक जितेका चैनपुर जुन विशेष एउटा सङ्खुवासभाको विशेष सहरको रूपमा पनि लिन्छ र मादी नगरपालिकामा आफ्नो विरासत जोगाउन सफल भएको छ भने अन्य 2वटा स्थानीय तहमा भने कङ्ग्रेसबाट एमाले खोसेको छ र 2074 सालमा कङ्ग्रेसले जितेका धर्मदेवी नगरपालिका र भोटखोला गाउँपालिकामा भने यसपटक एमाले जित हासिल गरेको छ। त्यस्तै गरी कङ्ग्रेसले जित हासिल गरेको छ। त्यस्तै गरी सभापोखरी गाउँपालिकामा कङ्ग्रेसको गठबन्धनले सहायतामा जित निकालेको छ, त्यहाँ पनि उपाध्यक्षमा एकीकृत समाजवादी विजयी भएको देखिन्छ। यो सङ्खुवासभाको प्रसङ्ग पनि यहाँ राख्यौँ वीरेन्द्र। अब यति बेला तनहुँबाट टिभी जर्नलिस्ट सबिन लामिछाने हामीसँग जोडिनु भएको छ। तनहुँको पछिल्लो अपडेटबारे हामी जानकारी किनभने ब्यासको अलिकति रोचक पनि छ। हो, ब्यासको फेरि पुनः मतदान हुने कुराहरू आइरहेको छ। सबिन सुन्दै हुनुहुन्छ हामीलाई? तनहुँको पछिल्लो अपडेट के छ? तनहुँको अहिलेसम्म कतिवटा स्थानीय तहको मत परिणाम सार्वजनिक भएर ती मत परिणाम अनुसार पछिल्लो नतिजा के छ यसबारे जानकारी गराउनुहोस् त। जुन अस्ति शुक्रबार स्थानीय तहको निर्वाचनले गर्दा तनहुँको ब्यास नगरपालिका वडा नम्बर 6 मतदान रद्द भएको थियो। यहाँका स्वतन्त्र उम्मेदवार मेयरका स्वतन्त्र उम्मेदवार दीपक राज जोशीमाथि कुटपिट भएपछि यहाँको यो मतदान चाहिँ रद्द गरिएको थियो र अहिले पुनः आज चाहिँ मतदान जारी रहेको छ र अहिले एकदम शान्तपूर्ण वातावरणमा मतदान जारी रहेको यहाँका स्थानीयहरूले बताइरहेका छन् र अहिलेसम्मको यहाँको जुन कुल 1576 मतदाता रहेको मध्ये अहिलेसम्म चाहिँ 280 मत खसेको छ भने योभन्दा अघिल्लो पटक शनिबार चाहिँ कुल 922 मत चाहिँ खसेको भनेर हामीलाई जानकारी दिनुभएको छ र अहिले चाहिँ एकदम सुरक्षाकर्मी एकदमै कडा तरिकाले चाहिँ यहाँ खटाइएको छ। झन्डै 200-300 बढी हाराहारीमा चाहिँ सुरक्षाकर्मी यहाँ खटाइएको छ।
अब विशेष गरी यसअघिको घटना फेरि पनि नदोहोरियोस् र शान्तपूर्ण रूपमा चाहिँ मतदान होस्, यो सम्पन्न होस् भन्नका लागि निर्वाचन आयोगको चुस्तता भनौँ न एउटा कतिको चनाखो देखिएको छ सबिन, के पाउनु भएको छ यहाँले? एकदमै चनाखो छ। यहाँ चाहिँ जुन अस्तित्व धाँधलियो तरिकाले मतदान भयो भन्ने जुन आरोप आइरहेको थियो, कुराहरू सुनिरहेको थियो नि, अहिले चाहिँ त्यसलाई एकदमै शून्य गर्नको लागि चाहिँ यहाँ सुरक्षाकर्मीदेखि विभिन्न कुटनीतिक अधिकार कर्मीहरूदेखि सबै चाहिँ एकदम अलिक बढी तरिकाले जुन आवश्यकता भन्दा पनि बढी तरिकाले एकदम बाक्लो उपस्थितिमा चाहिँ यहाँ खटाइएको छ र अहिले यो माहौल जुन छ अहिलेको चाहिँ एकदम शान्त वातावरणमा चाहिँ मतदान जारी रहेको छ। सबिन, जस्तो विगतमा हेर्ने हो भने यहीँको गोविन्दराज जोशी जो नेपाली कङ्ग्रेसका पूर्व नेता समेत हुनुहुन्छ, उहाँको छोराले उम्मेदवारी बागीमा उम्मेदवारी दिएपछि रामचन्द्र पौडेलले उठाउनुभएका नेता भनौँ, उहाँका नजिकका व्यक्ति जो उम्मेदवार हुनुहुन्छ उहाँहरू बिचको अलिकति द्वन्द्व यहाँ बढी देखिएको पनि हो। र अस्तिको घटना पछाडि यस क्षेत्रमा निर्वाचन हुँदै गर्दा त्यो घटनाले पार्न सक्ने प्रभाव या कसैप्रति त्यो अलिकति सद्भाव बढाउने या कोही प्रति वितृष्णा बढाउने सम्भावना कतिको हुने देखिन्छ यहाँ? पक्कै पनि राजीव, यो व्यासराज दृष्टि भनेको नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको पुर्खौली गाउँ। उनले चाहिँ यहाँ पुर्खौली गाउँ भए तापनि उनले चाहिँ तनहुँको व्यास नगरपालिका वडा नम्बर 2बाट चाहिँ उनको मतदाता नामावली त्यहाँ रहेको छ, त्यहाँबाट मतदान गरिसकेका छन् शुक्रबार। र यो गाउँमा पौडेलको पुर्खौली गाउँ रहेको हुनाले पनि वरिष्ठ नेता पौडेल र काङ्ग्रेससँग असन्तुष्ट रहेका गोविन्दराज जोशी बिचको यो द्वन्द्वको कारणले नै अस्ति त्यस्तो झडप भएको भन्ने बाहिर आएको छ। र काङ्ग्रेससँग असन्तुष्ट बनेका गोविन्दराज जोशीले आफ्ना जेठा छोरा दीपकराज जोशीलाई नेकपा एमालेसँग समर्थन गराएर तालमेल गरेर नगरपालिका व्यास नगरपालिकाको मेयरमा उठाएका छन्। र अहिले अन्य पालिकाको सम्पूर्ण पेटिकाहरू सम्पूर्ण मतगणना स्थलमा पुगिसकेको छ भने यहाँको व्यास 8को मात्र मतगणना गरे, यो मतदान सकिसकेपछि मतगणनाको लागि त्यहाँ लगिन्छ र समग्र रूपमा चाहिँ मतगणना गरिनेछ। र अहिलेसम्मको यो स्थिति हेर्दाखेरि यो द्वन्द्व नै यो वरिष्ठ नेता रामचन्द्र पौडेल र गोविन्दराज जोशी बिचको यो द्वन्द्वका कारण नै यो अवस्था, यो घटना भएको चाहिँ बुझिएको छ। जस्तो अब यससँगै तनहुँको समग्र अन्य स्थानीय तहहरूको अवस्था के छ त्यो पनि जानकारी गराउनुहोस्। अहिलेसम्म तनहुँको भन्नुपर्दा भानु नगरपालिकाको मात्र अन्तिम नतिजा आइसकेको छैन, अन्य नतिजा आइसकेको छ, जसमा शुक्लागण्डकी नगरपालिकामा काङ्ग्रेसका उम्मेदवार कृष्णप्रसाद पण्डित विजय भएका छन् भने उपमेयरमा नेकपा माओवादी केन्द्रको विजेता भएका छन्। त्यस्तै देवघाटमा नेपाली काङ्ग्रेसको अध्यक्ष निर्वाचित भएका छन्, उपाध्यक्षमा नेकपा माओवादीका निर्वाचित भएका छन्। त्यहाँ भने सत्तारूढ गठबन्धन भएको थियो। त्यस्तै म्याग्दे गाउँपालिकामा नेकपा एमाले अध्यक्षमा विजय भएको छ अनि उपाध्यक्षमा नेपाली कङ्ग्रेस विजय भएको छ। त्यस्तै रिसिङ गाउँपालिकामा पनि अध्यक्ष र उपाध्यक्ष दुवै नेपाली कङ्ग्रेसले विजेता हासिल गरेको छ भने घिरिङ गाउँपालिकामा दुवै नेकपा एमाले जितेको छ। त्यस्तै भिमातमा पनि अध्यक्ष, मेयर र उपमेयर दुवै नेकपा एमाले जितेको छ अहिलेसम्मको हेर्दाखेरि। र बन्दीपुरमा अहिले चाहिँ पहिलाको पछिल्लो योभन्दा अघिल्लो निर्वाचनको भन्दा फरक मत परिणाम आएको छ। त्यहाँ जुन नेकपा माओवादीको गढ भनेर चिनिने बन्दीपुर गाउँपालिकामा अहिले अध्यक्षमा नेकपा एमाले जितेको छ भने उपाध्यक्षमा नेपाली कङ्ग्रेसले जितेको छ। त्यस्तै आबुखरेनीमा काङ्ग्रेसको गढको रूपमा चिनिने आबुखरेनी गाउँपालिकामा दुवै अध्यक्ष र उपाध्यक्ष दुवै नेकपा माओवादीले जितेको छ। धन्यवाद सबिन यो जानकारीका लागि। हामीसँग हुनुहुन्थ्यो तनहुँबाट टिभी जर्नलिस्ट सबिन लामिछाने। वीरेन्द्र, यो कहिलेकाहीँ केन्द्रीय राजनीति या केन्द्रीकृत राजनीति भनेको यस्तो हुँदो रहेछ कि सङ्घीयता देशमा भइसके पनि अझै पनि स्थानीय तहमा लाभ हानि र आफ्नो प्रतिष्ठासँग जोडेर हेर्दा तनहुँको यो घटनालाई एउटा उदाहरणको रूपमा पनि लिन सकिन्छ जस्तो लाग्छ। पक्कै पनि राजीव, यो केन्द्रको जुन एउटा किसिमको राजनैतिक प्रभाव छ यसैको एउटा बाछिटाको रूपमा पनि त्यसलाई लिन सकिन्छ यहाँले भने जस्तै। र जसमाथि जो उम्मेदवारमाथि कुटपिट भएको थियो ती अझै पनि उपचाररत रहेको भन्ने किसिमको जानकारी हामीलाई प्राप्त भएको छ। यद्यपि अहिले भने व्यास नगरपालिकामा शान्तपूर्ण ढङ्गबाट फेरि पनि पुरानै घटना नदोहोरियोस् भन्नका लागि एउटा निर्वाचन आयोगले चनाखोपूर्ण ढङ्गबाट मतदान सुरु गरिरहेको बारे हाम्रा टिभी जर्नलिस्टले जानकारी दिनुभएको छ। राजीव, केही बेर ब्रेक लिन्छौँ, त्यस पछाडि फेरि पनि हामी निरन्तरको अपडेट आम दर्शक महानुभावहरूलाई गराउनेछौँ। न्युज 24 टेलिभिजन मार्फत निरन्तर रूपमा पल पलको अपडेट यहाँहरूले पाइरहनु भएको छ। कतै नजानुहोला, आउनेछौँ ब्रेक पछाडि।